नमस्कार सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको यो आधिकारिक फेसबुक पेजमा जापानवासी सम्पूर्ण नेपालीहरूलाई हार्दिक नमन आज जनवरी 11 तारिक सोमबार अर्थात् सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानले नयाँ वर्ष सन् 2021को आगमनसँगै यहाँहरूका लागि लिएर आएको वेलकम क्याम्पेन 2021 अन्तर्गत 21 जना भाग्यशाली विजेताको नाम पहिलो चरणका 21 जना भाग्यशाली विजेताको नाम घोषणा गर्ने दिन प्राविधिक कारणवश हामी केही समय ढिलो आउनु पर्यो त्यसका लागि तपाईँ ज जसले लाइभ हेर्दै हुनुहुन्छ हामी क्षमा प्रार्थी छौँ सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानीहरूप्रति क्षमा प्रार्थी छ क्षमा याचना गर्दछ र उक्त 21 जना भाग्यशाली विजेता जुन हामीले हरेक हप्ता 21 जना भाग्यशाली विजेतालाई 2000 येन बराबरको कुपन प्रदान गर्ने गिफ्ट कुपन प्रदान गर्ने भनेका छौँ पहिलो चरणको 21 जना भाग्यशाली विजेताको नाम आज हामी यो फेसबुक लाइभ मार्फत माफ गर्नुहोला यो फेसबुक लाइभ मार्फत प्रत्यक्ष रूपमा लाइभ लकी ड्र गर्न जाँदैछौँ यहाँहरू जतिजनाले हामीलाई माया गर्नुभएको छ विश्वास गर्नुभएको छ हाम्रो सेवा प्रदान हाम्रो सेवा लिइदिनु भएको छ यहाँहरूप्रति हामी आभारी छौँ र ज जसले जनवरी 4 तारिकदेखि जनवरीको 10 तारिकसम्म यानि कि हिजोसम्म यो हप्ता पैसा पठाउनु भएको छ उहाँहरूमध्ये 21 जनाको नाम आज हामी घोषणा गर्दैछौँ लकी ड्र मार्फत हजुर जनवरी 4 तारिकदेखि 10 तारिकसम्म यानि कि हिजोसम्मले पाएको पैसा पठाउनु हुने तपाईँ जति पनि हाम्रो सेवाग्राही हुनुहुन्छ उहाँहरू सबैको नाम यो सिस्टमभित्र छ यो सिस्टमभित्र छ र यही सिस्टमभित्र मध्येका आज हामीले 21 जना भाग्यशाली विजेताको नाम घोषणा गर्दैछौँ हजुर को हुनुहुन्छ त 21 जना भाग्यशाली विजेता को हुनुहुन्छ लाइभ लकी ड्र मार्फत यहाँहरूकोमा आज हामीले उहाँहरूको नाम लिएर आउँदैछौँ तपाईँ ज जसले पनि प्रतीक्षा गर्नुभएको छ ज जसले हाम्रो सेवा प्रयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई हामी हार्दिक कृतज्ञता प्रदान गर्छौँ र ढिलो नगरिकन अनि भूमिका नबाँधिकन अब म 21 जना भाग्यशाली विजेताको नाम घोषणा गर्न जाँदैछु र त्यस अन्तर्गत हामीले चाहिँ यो 3 चरणमा लकी ड्र गर्छौँ पहिलो चरणमा 7 जना दोस्रो चरणमा 7 जना अनि तेस्रो चरणमा 7 जना हजुर 7 7 7 गरेर हामी लकी ड्र गर्छौँ 21 जनामध्ये र पहिलो चरणका 7 जना भाग्यशाली विजेताको नाम अब म घोषणा गर्न जाँदैछु यो लाइभ लकी ड्र मार्फत यहाँले देख्न सक्नुहुन्छ र यहाँले स्क्रिनमा देख्न सक्नुहुन्छ अब म 7 जना भाग्यशाली विजेताको नाम यो लकी ड्र मार्फत यहाँहरूमाझ लिएर आउँदैछु सिटी एक्सप्रेस जापानको जनवरी 4 तारिकदेखि जनवरी 10 तारिकसम्म यानि कि हिजोसम्म नेपाल पैसा पठाउनु हुने ग्राहक वर्गहरूको हकमा लागु हुने गरी 21 जना भाग्यशाली विजेताको नाम आज हामी घोषणा गर्दैछौँ र 21 जनामध्ये पहिलो चरणका 7 जना भाग्यशाली विजेताको नाम अब म घोषणा गर्न गइरहेको छु यो लाइभ लकी ड्र मार्फत तपाईँले देख्न सक्नुहुन्छ मैले लटरी रन गरेँ हजुर 7 जना भाग्यशाली विजेताको नाम आइसकेको छ वाचन गर्न जाँदैछु यहाँको कन्ट्रोल नम्बर यहाँले हेर्न सक्नुहुन्छ आफ्नो कन्ट्रोल नम्बर याद गर्नुहोला र पहिलो नाम रहेको छ गुरुङ तेज प्रकाश हुनुहुन्छ दोस्रो श्रेष्ठ उज्जवल हुनुहुन्छ र चौथोमा न्युयल टिकासोरी हुनुहुन्छ माको भन्दा यो प्रोनाउन्सिएसन गलत हुनसक्छ NAUNYAL छ यहाँले देख्न सक्नुहुन्छ र चौथोमा हुनुहुन्छ मनिषा थापा मगर 5 नम्बरमा नरवीर बिक 6 नम्बरमा विष्णु सुनवार र 7 नम्बरमा हुनुहुन्छ चन्द सचिन हजुर जो हुनुहुन्छ यहाँ 7 जना भाग्यशाली विजेता यो 21 जनामध्येका 7 जना भाग्यशाली विजेता हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि जसले हाम्रो सेवा प्रयोग गर्नुभयो जनवरी 4 तारिकदेखि र जनवरीको 10 तारिकसम्म हिजोसम्म पैसा पठाउनु हुने ग्राहक वर्गहरूको मध्येबाट हामीले 21 जना भाग्यशाली विजेताको नाम यहाँहरूमाझ लिएर आउँदैछौँ र त्यस अन्तर्गत हामीले 7 जना भाग्यशाली विजेताको नाम यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ देखाइसकेका छौँ तपाईँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि तपाईँ पक्कै पनि आत्तिनु हुँदैछ होला नआत्तिनुहोस् किनकि अझै पनि हामीसँग 14 जना भाग्यशाली विजेताको नाम बाँकी नै छ हामीले अघि भनिसकेका छौँ 3 चरणमा हामी लकी ड्र गर्छौँ पहिलो चरणका 7 जनाको नाम म सरस्वती पुनः भन्न गएँ गुरुङ तेज प्रकाश श्रेष्ठ उज्जवल नुन याल
टीका सोरी हुनुहुन्छ माफ गर्नु होला यो प्रोनन्सिएसन गलत हुन गयो हामी यहाँ प्राति छौँ त्यसै गरी मनिषा थापा मगर नरवीर बिक विष्णु सुनवार र चन सचिन हुनुहुन्छ उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना पनि त्यसै गरी अब पनि म भूमिका नमानिकन लामो प्रश्न गरिकन फेरि एक्काइसजना मध्येका सातजना विजेताको नाम त हामीले घोषणा गरिसक्यौँ अब फेरि पुनः सातजना विजेताको नाम हामी घोषणा गर्दैछौँ तपाईँ प्रतीक्षारत रहनु होला ज जसले हाम्रो सेवा युज गरिदिनु भयो उहाँहरूप्रति हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ सन् 2021 यहाँको सफलताको सिँढी चुमोस् आगामी दिनहरूमा पनि यहाँको सफलताको कामना गर्न चाहन्छौँ र सिटी एक्सप्रेस मान्छ जापानलाई माया गरिदिनु हुने जापानवासी तपाईँ सम्पूर्ण नेपालीहरूमा हामी हार्दिक कृतज्ञता प्रदान गर्छौँ हामी हार्दिक आभार प्रकट गर्छौँ यहाँहरूमा यहाँहरूलाई ज जसले हामीलाई माया गरिदिनु भएको छ हाम्रो सेवा लिइदिनु भएको छ तपाईँहरूप्रति हामी सदैव ऋणी हुनेछौँ र तपाईँले हाम्रा सेवा अरू पनि सेवा सुविधाको विषयमा हाम्रो फेसबुक पेजमा अथवा हाम्रो टिकटक आधिकारिक टिकटक अकाउन्ट मार्फत पनि हेर्दै आउनु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्छौँ हामी र त्यसै गरी अब हामी ढिलो नगरिकन अरू सातजना 21 मध्ये अरू सातजना विजेताको नाम फेरि स्क्रिनमा म देखाउन जाँदैछु तपाईँ लाइभ लकी ड्रमा हुनुहुन्छ सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको यो आधिकारिक फेसबुक पेजमा हुनुहुन्छ तपाईँहरू जो जसले हेरिरहनु भएको छ हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँको प्रतीक्षाको घडीलाई म धेरै लम्ब्याउन चाहन्न 21 मध्ये 7 नाम हामीले घोषणा गरिसक्यौँ जुन तपाईँले देखिसक्नुभयो यो लाइभ लकी ड्र मार्फत र म सिस्टम घुमाउँदैछु अब पनि 7 नाम यहाँहरूमा आज लिएर आउँदैछु यो सिस्टमले लिएर आउनेछ ज जसले 4 हिजो 10 नेपाल पैसा पठाउनु भएको छ उहाँहरूप्रति हामी आभार प्रकट गर्छौँ र उहाँहरूमध्येकै 21 मध्ये 7 नाम घोषणा भइसकेको छ र अब जाउँ दोस्रो 7 हजुर तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा मैले रङपट्टि गरेँ र देख्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा अब फेरि भाग्यशाली 7 विजेताको नाम घोषणा हुँदैछ हजुर यहाँको कन्ट्रोल नम्बर यहाँले म सरस्वती अरू 7 विजेताको नाम यहाँलाई वाचन गरेर सुनाउन चाहन्छु पहिलो नम्बरमा हुनुहुन्छ खाड अप्सना हजुर खाड अप्सना हुनुहुन्छ र दोस्रो नम्बरमा राजीव गुरुङ हुनुहुन्छ तेस्रो नम्बरमा अन्जेस पण्डित हुनुहुन्छ र चौथो नम्बरमा देख्न सक्नुहुन्छ पूर्ण बहादुर पुन मगर हजुर र पाँचौँ नम्बरमा हुनुहुन्छ कृष्ण भोटे छैटौँ नम्बरमा रमेश पाण्डे हुनुहुन्छ र 7 नम्बरमा देवी पराजुली पौडेल हुनुहुन्छ तपाईँहरू 7 विजेतालाई हार्दिक बधाई अनि शुभकामना पनि भावी दिन सफल रहोस् भन्ने हामी कामना गर्छौँ र ज जसले हाम्रो सेवा प्रयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै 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 आभार प्रकट गर्न चाहन्छौँ यो त रह्यो अघि हामीले 7 विजेताको पहिलो नाम घोषणा गऱ्यौँ र दोस्रो पटकको 7 विजेताको नाम घोषणा गऱ्यौँ यहाँ सरस्वती म फेरि पनि पढ्न जाँदैछु खाड अप्सना हुनुहुन्छ दोस्रो नम्बरमा राजीव गुरुङ हुनुहुन्छ तेस्रो नम्बरमा अन्जेस पण्डित हुनुहुन्छ र चौथो नम्बरमा हुनुहुन्छ पूर्णबहादुर पुन मगर हुनुहुन्छ र पाँचौँ नम्बरमा कृष्ण भोटे हुनुहुन्छ र छैटौँ नम्बरमा रमेश पाण्डे त्यसै गरी अर्को 7 नम्बरमा हुनुहुन्छ देवी पराजुली पौडेल हजुर तपाईँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि 21 मध्ये हामीले 14 यहाँ भाग्यशाली 14 विजेताको नाम लकी ड्र मार्फत घोषणा गरिसकेका छौँ र अब रह्यो तेस्रो चरण हजुर यहाँ कि अघि नै भनिसकेका छौँ हामीले 3 भाग्यशाली विजेताको नाम घोषणा गर्छौँ 14 यहाँ जो जो पनि भाग्यशाली विजेता भन्नुभएको छ उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना पनि र म धेरै भूमिका नबाँधिकन तपाईँको प्रतीक्षाको घडीलाई पनि लम्ब्याउन चाहन्न किनभने तपाईँको यो प्रतीक्षाको समय आज समाप्त हुनेछ 11 हजुर 21 नाम हामीले घोषणा गर्नेछौँ त्यस अन्तर्गत 14 नाम हामीले घोषणा गरिसकेका छौँ र लागौँ तेस्रो लकी ड्रतर्फ तपाईँहरू ज जसले हामीलाई माया गर्नुभएको छ विश्वास गर्नुभएको छ उहाँहरूप्रति हामी कृतज्ञ छौँ आभार प्रकट गर्छौँ र भोलिका दिनहरूमा पनि आगामी दिनहरूमा पनि र भावी दिनहरूमा पनि यस्तै यस्तै तपाईँको माया र हामीलाई दिने जुन सम्मान छ उहाँ यो हामी कायम रहोस् भन्ने कामना गर्छौँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद र ज जसको नाम लकी ड्र मार्फत आज घोषणा भइसकेको छ उहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि तपाईँको कसैको यदि छुट्न गयो अथवा मेरो परेन जस्तो लाग्यो भने तपाईँ नआतिनुहोस् किनकि हामीसँग अझै 3 बाँकी छ हजुर आज मात्रै पहिलो हप्ताको यो लकी ड्र हुँदैछ अझै पनि हामीसँग 3 चरण बाँकी छ तपाईँ नआतिनु होला हाम्रो सेवा प्रयोग गरिदिनु भने तपाईँ सबै सेवाग्राहीलाई धेरै धेरै बधाई अनि शुभकामना पनि र हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ तपाईँहरूप्रति र त्यसै गरी तपाईँहरूले हाम्रो सेवा ज जसले 4 हिजोसम्म प्रयोग गर्नुभएको छ उहाँहरूप्रति धेरै आभार प्रकट गर्न चाहन्छौँ सन् 2021 यहाँको सफलता
र खुशी छाओस् भन्ने कामना गरौं र त्यसैगरी म भूमिका नबाँधिकन तपाईलाई अब तेस्रो चरणमा प्रवेश गराउँछु तपाईले देख्न सक्नुहुन्छ तेस्रो चरणमा म प्रवेश गराउँछु र तेस्रो चरणको लकी ड्रका लागि म अगाडि बढ्न चाहे तपाईको प्रतीक्षाको समय अब सुरु भइसकेर पनि अन्त्यतर्फ आइसकेको छ किनकि हामी तेस्रो चरणमा छौं यानि कि 21 जना मध्ये हामीले 14 जनाको नाम घोषणा गरिसकेका छौं यो लाइभ लकी ड्र मार्फत र अब तेस्रो चरणमा हामीले बाँकी विजेताको नाम घोषणा गर्दै छौं हेर्न सक्नुहुन्छ यहाँले स्क्रिनमा कृपया स्क्रिनमा हेर्नु होला र आफ्नो कन्ट्रोल नम्बर ख्याल गर्नु होला हजुर र प्राविधिक हामीले हामीले एक जना भागीसाली विजेताको नाम स्क्रिनमा देख्न सक्छौं यो सही हामी 15 जनामा प्रस्थान गरिसकेका छौं र उहाँ एक जना भागीसाली विजेता हुनुहुन्छ लक्ष्मी तिमल सिन्हा अब तपाईलाई मैले तेस्रो चरणमा ल्याएर अलिकति रोकाएँ किनभने तपाईको प्रतीक्षाको घडीलाई अझै म लम्ब्याउन चाहन्छु त्यसकारण अहिले हामीसँग अब 15 जना विजेताको नाम घोषणा भइसकेको छ अब हामी 1 बाइ 1 गर्दै जान्छौं यो सूत्र हामीले 15 जना विजेताको नाम घोषणा गरिसकेका छौं र उहाँ हुनुहुन्छ लक्ष्मी तिमल सिन्हा उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना पनि अब हामी 16 जना तर्फ लाग्छौं हजुर अब हामी अर्को विजेताको नाम घोषणा गर्दै छौं अब अहिले सम्म 15 जना विजेता तपाईहरु जो जो विजेता बन्न सफल हुनु भएको छ यो लाइभ लकिटमा आएर जसरी हामीले हेर्नु भएको छ उहाँहरुप्रति हामी धेरै कृतज्ञ छौं उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना पनि र यो सँगसँगै हामीले अर्को विजेताको नाम घोषणा गर्ने जमर्को गर्छौं 16 जना विजेता तपाईं जो जो पनि हुनुहुन्छ यहाँले स्क्रिनमा देख्न सक्नुहुन्छ सिटी एक्सप्रेस को वेलकम क्याम्पेन 2021 तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो लाइभमा देख्न सक्नुहुन्छ यहाँले जसले हामीलाई साथ सहयोग र आभार प्रकट गर्नु भएको छ उहाँहरुलाई धेरै धेरै धन्यवाद र अब म अर्को एक जना विजेताको नाम घोषणा गर्छु किनभने हामीसँग 15 जना विजेताको नाम घोषणा भइसकेको छ र अब म अर्को एक जना विजेताको नाम घोषणा गर्दै छु अब म एक एक गरी अगाडि बढ्ने छु हजुर अर्को एक जना विजेताको नाम घोषणा गर्ने क्रममा यहाँको प्रतीक्षाको घडीलाई हामीले धेरै नलम्ब्याइकन अगाडि बढ्न चाहन्छौं र स्क्रिनमा यहाँले देख्न सक्नुहुन्छ वेलकम क्याम्पेन 2021 अन्तर्गत हरेक हप्ता 21 जनालाई 2000 भन्ने यहाँले स्क्रिनमा देखिसक्नुभयो र हाम्रो यो लकी ड्रको स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँले अर्को एक जना भागीसाली विजेताको नाम हजुर कन्ट्रोल नम्बर याद गर्नु होला हामी तपाईहरु सँगै छौ कन्ट्रोल नम्बर याद गर्नु होला हजुर कन्ट्रोल नम्बर रहेको छ यहाँले देख्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा र उहाँको शुभ नाम रहेको छ शिविर खड्का हजुर तपाई जसले हाम्रो सेवा प्रयोग गर्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो शिविर खड्का उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना पनि सन्देश 21 ले यहाँहरु सबैको समय शुभ रहोस् र आगामी दिनमा पनि सफलताले चुमोस् भन्ने कामना गर्छौं हामी अहिले अघि नै भनिसक्यौं हामीले दोस्रो चरणमा हामीले सात सात गरेर 14 जनाको नाम घोषणा गरिसकेका छौं र यो अहिलेको चरणमा आएर हामीले 2 जनाको नाम घोषणा गरिसकेका छौं अब हामी अर्को चरणमा लाग्छौं किनभने हामीसँग 16 जना विजेताको नाम हामीले घोषणा गरिसकेका छौं हजुर अब हामीसँग 5 जना मात्रै विजेता बाँकी हुनुहुन्छ र 5 जना विजेताको नाम पनि हामीले यही अनुसार घोषणा गर्ने क्रममा छौं तपाईहरुको प्रतीक्षाको समयलाई म धेरै लम्ब्याउन चाहन्न र यहाँले हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ यो योजना चाहिँ वेलकम क्याम्पेन 2021 अन्तर्गतको हो तपाई जसले हामीलाई माया गरेर हाम्रो सेवा प्रयोग गर्नु भएको छ उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौं हामी र आगामी दिनमा पनि यस्तै मायाको अपेक्षा गर्छौं हामी हाम्रो सेवा मन पराइदिनु हुने जापानवासी नेपालीहरुमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौं र त्यसैगरी त्यसैगरी म हामीले 16 जना विजेताको नाम घोषणा गरिसकेका छौं अब हामी 17 नम्बरमा छौं हजुर 17 नम्बरमा हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईले वेलकम क्याम्पेन 2021 अन्तर्गत को यो योजना अन्तर्गत हरेक हप्ता 21 जनालाई भन्ने यो योजना देख्न सक्नुहुन्छ यहाँले यहाँले स्क्रिनमा देख्न सक्नुहुन्छ यो योजना अन्तर्गत छौं हामी र 17 विजेताको नाम घोषणा गर्ने क्रममा छौं हजुर तपाईको प्रतीक्षाको घडी अब म धेरै लम्ब्याउन चाहन्न यहाँ रोल अलर्ट हेर्न सक्नुहुन्छ यहाँले हामी 17 विजेताको हुनुहुन्छ त सिटी एक्सेस माइन्ड चासो जापानको यो पहिलो योजना अन्तर्गत यो पहिलो लकी ड्रको योजना अन्तर्गत हामी 17 विजेताको खोजीमा छौं र 17 विजेताको हुनुहुन्छ त जसले हाम्रो सेवा प्रयोग गर्नु भएको छ जनवरी 4 देखि जनवरी 10 सम्म सबैको नाम यो सिस्टम भित्र छ र सिस्टम अन्तर्गत हामी अगाडि बढिसकेका छौं लाइभ लकी ड्रमा र 17 विजेताको नाम रहेको छ यहाँले स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईको कन्ट्रोल नम्बर याद गर्न अनुरोध गर्न चाहे मैले
हजुर कन्ट्याक्टरमा याद गर्नु होला यहाँलाई धेरै धेरै बधाई शुभकामना पनि सबिना घरती हुनुहुन्छ मलाई धेरै धेरै बधाई अनि शुभकामना पनि सबिना घरती जी तपाई यदि लाइभ हेर्दै हुनुहुन्छ भने तपाईलाई धेरै धेरै बधाई अनि शुभकामना पनि हाम्रो 17 विजेता बन्न तपाई सफल हुनु भएको छ र अब अवसर हामीसँग अब थोरै समय बाँकी छ र विजेताको नाम पनि थोरै मात्रै छ किनभने हरेक हप्ता 21 जना विजेता अन्तर्गत 17 जनाको नाम हामीले घोषणा गरिसकेका छौं त्यो पनि लाइभ लकी ड्र मार्फत सिटी एक्सप्रेस मणिकाको जवानको यो आधिकारिक फेसबुक पेज मार्फत तपाईले हेरिदिनु भएको छ प्रतीक्षा गर्नुहुन्छ जसलाई उहाँलाई धेरै धेरै बधाई शुभकामना पनि र जसले हामीलाई माया गर्नुभएको छ आगामी दिनमाहरुमा पनि हामीले यहाँहरुका लागि नयाँ नयाँ योजना लिएर आउने छौं भन्ने कामना गर्छौं र हामीले 17 विजेताको नाम घोषणा गरिसकेका छौं अब हामी ढिलो नगरीकन तपाईको प्रतीक्षाको घडीलाई नलम्ब्याइकन हजुर जो जो हाम्रो यो फेसबुक लाइभ हेरिरहनु भएको छ उहाँको प्रतीक्षाको घडी नलम्ब्याइकन हामीले 17 विजेताको नाम घोषणा गरिसकेका छौं अब हामी जान्छौं 18 विजेताको नाम तर्फ र तपाई जनवरी 4 देखि जनवरीको 10 तारिक सम्म नेपाल पैसा पठाउनु हुने हाम्रा भगवान सर ग्राहक सेवाजायहरु ग्राहक महानुभावहरु तपाई प्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौं जसको नाम यो लकी ड्र लाइन लकी ड्र मार्फत यहाँ आएको छ उहाँहरुलाई धेरै धेरै बधाई अनि शुभकामना पनि अरु यहाँहरुको कसैको आएको छैन भने हामीसँग अझै 3 हप्ता बाँकी छन् धैर्यता गर्नु होला किन धैर्यतामै धेरै कुरा प्राप्ति छ भन्ने कुरालाई मध्यनजर गर्दै म अब 18 विजेताको हुनुहुन्छ त भन्ने तर्फ यहाँलाई लिएर जान चाहन्छु हजुर यहाँले स्क्रिनमा देख्न सक्नुहुन्छ वेलकम क्याम्पेन 2021 भनेर हजुर यो योजना जनवरी 4 देखि हामीले सुरुवात गरेका थियौ र यो 18 विजेताको नाम म घोषणा गर्दै छु यहाँलाई हजुर 18 विजेता को हुनुहुन्छ त सिटी एक्सेस मेन्टर्सको जवानको वेलकम क्याम्पेन अन्तर्गत 18 विजेताको नाम म घोषणा गर्दै छु तपाईले देख्न सक्नुहुन्छ यो स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईले र उहाँले प्राप्त गर्ने 2000 एन को यो गिफ्ट कुपन हामीले उहाँको ठेगानामा पोस्ट गर्ने छौ प्रतीक्षारत रहनु होला जो जो भाग्यशाली विजेता बन्न सफल हुनु भएको छ हजुर यहाँ प्रतीक्षाको घडी अब नलम्ब्याइकन म अब 18 विजेताको नाम घोषणा गर्न जाँदै छु यहाँ म रन टी गर्दै छु 18 विजेता को हुनुहुन्छ त कन्ट्रोल नम्बर याद गर्नु होला जसले हामीले लाइभ हेर्नु भएको छ जसले साथ दिनु भएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर 18 विजेताको नाम रहेको छ विपना लामा तामाङ हजुर शुभकामना पनि विपना लामा तामाङ तपाईलाई धेरै धेरै बधाई शुभकामना कन्ट्रोल नम्बर याद गर्नु होला यहाँले हाम्रो सेवा युज गर्दिनु भएको छ हामी रेडी छौ आभार प्रकट गर्न चाहन्छु 18 विजेताको नाम हामीले घोषणा गरिसकेका छौ 19 20 21 यानी अब 3 जना मात्रै विजेता हामीसँग हुनुहुन्छ समय छोटो छ र विजेताको नाम पनि 3 जनाको मात्रै घोषणा गर्न बाँकी छ तपाईहरु यो लाइभमा जो जो हुनुहुन्छ उहाँहरुलाई उहाँहरुप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौ उहाँहरुलाई धेरै धेरै आभार प्रकटका साथ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौ यहाँले वेलकम क्याम्पेन 2021 अन्तर्गत हुनुहुन्छ तपाई हामीले 18 विजेताको नाम घोषणा गरिसकेका छौ यो वेलकम क्याम्पेन 2028 सम्म नागर्न होला वेलकम क्याम्पेन 2021 अन्तर्गत हामीले 18 जना विजेताको नाम घोषणा गरिसकेका छौ र जो जो पनि विजेता बन्न सफल हुनु भएको छ उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना पनि यहाँका यहाँलाई हामीले भोलि सम्पर्क गर्ने छौ तपाईहरु जो जो विजेता बन्न सफल हुनु भएको छ तपाईहरुलाई हामीले भोलि सम्पर्क गर्ने छौ र तपाईले जित्नु भएको 2000 एन को यो गिफ्ट भाउचर छ यो चाहिँ हामीले तपाईको एड्रेसमा पठाउने छौ तपाई प्रतीक्षारत रहनु होला भन्न चाहन्छु र यहाँले जो जसले विजेता बन्न सफल हुनु भएको छैन यानी कि यो लकी ड्रमा यहाँको नाम घोषणा भइसकेको छैन हामीसँग अझै पनि 3 हप्ता बाँकी छन् तपाईहरु प्रतीक्षारत रहनु होला हाम्रो सेवा लिदिनु होला भन्न चाहे र त्यसैगरी हामीले 18 जना विजेताको नाम घोषणा गरिसकेका छौ अब हामी जान्छौ 19 जना विजेताको नाम तर्फ र 19 औं नम्बरमा को हुनुहुन्छ त भन्ने कुरा यहाँ त खुल्दुली होला यो लाइभ लकी ड्र जसले हेरिरहनु भएको छ उहाँहरुलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु सिटी एक्सप्रेस मनी ट्रान्सफर जापान तपाई रहनु हुन्छ हुनुहुन्छ र त हामी छौ भन्न चाहेको मैले ओके त्यही अनुसार सन्देश जाय 21 को आगमनसँगै यो सिटी एक्सप्रेसको योजनालाई मन पराइदिनु हुने तपाई तमाम सेवाग्राहीहरुलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौ र अब हामी 19 औं नम्बरमा छौ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ वेलकम क्याम्पेन 2021 भनेर यो योजना अन्तर्गत हामी पहिलो चरणको 19 नम्बरको विजेताको नाम यो लाइभ लकी ड्र मार्फत घोषणा गर्ने क्रममा छौ तपाईको प्रतीक्षाको घडीलाई अब म धेरै लम्ब्याउन चाहन्न 19 औं नम्बरमा को हुनुहुन्छ त भाग्यशाली विजेता मैले हाम्रो सिस्टमको
लट्ठीलाई रन गरे तपाईले देख्न सक्नुहुन्छ र कन्ट्रोल नम्बर याद गर्नु होला 19 औं नम्बरमा पर्न सफल भाग्यशाली विजेताको नाम हजुर सुरक्षा राणा हुनुहुन्छ Welcome campaign 2021 अन्तर्गत अब हामीसँग दुई जना भाग्यशाली विजेता हुनुहुन्छ उहाँहरुको नाम म ढिलो नगरिकन घोषणा गर्न चाहन्छु तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ वेलकम क्याम्पेन 2021 हजुर यो ब्यानरमा देख्न सक्नुहुन्छ वेलकम क्याम्पेन 2021 अन्तर्गत हरेक हप्ता 21 जना सेवाग्राहीहरुलाई हामीले 2000 येन बराबरको गिफ्ट कुपन प्रदान गर्ने उद्देश्यले यो क्याम्पेन ल्याएका छौ तपाई जापानवासी तमाम नेपालीहरुमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छु सिटी एक्सप्रेस मञ्चको जापान हार्दिक आभार प्रकट गर्न चाहन्छु जसले हाम्रो सेवा प्रदान प्रयोग गर्नु भएको छ हामीलाई माया गर्नु भएको छ र हामीलाई यहाँसम्म ल्याउनु भएको छ तपाईहरुप्रति हामी आभार प्रकट गर्न चाहन्छु र जसले जनवरी 4 तारिक देखि जनवरीको हिजो 10 तारिक सम्म नेपाल पैसा पठाउनु भएको छ स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँले वेलकम क्याम्पेन 2021 अन्तर्गत छौ हामी अहिले र यो योजना अन्तर्गत हामीले अस्ति नै भनिसकेका छौ हरेक हप्ता 21 जनालाई हरेक हप्ता 21 जनालाई वेलकम क्याम्पेन अन्तर्गत छौ हामी हरेक हप्ता 21 जनालाई 2000 येनको गिफ्ट कुपन प्रदान गर्ने उद्देश्यले तपाई म लाइनमा आएको छु यो स्क्रिनमा तपाई देख्न सक्नुहुन्छ वेलकम क्याम्पेन अन्तर्गत छौ हामी र हामी 19 जनाको नाम घोषणा गरिसकेका छौ हजुर अब यो स्क्रिनमा तपाईहरुमा आउँदै गरेको नाम चाहिँ 20 औं नम्बरमा प्रवेश गर्नेछ यानि 21 जना मध्ये 20 जना भाग्यशाली विजेताको नाम हामीले घोषणा गरिसकेका छौ त्यति बेलासम्म र प्रतीक्षा तपाईको समयलाई म ढिलो नगरिकन अगाडि बढ्न चाहे स्क्रिनमा देख्न सक्नुहुन्छ आफ्नो कन्ट्रोल नम्बर याद गर्नु हुन म विनम्रतापूर्वक हाम्रा सम्पूर्ण सेवाग्राहीहरुलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु र म अगाडि बढ्न चाहे यो भनेको 20 औं नम्बरको भाग्यशाली विजेताको नाम हो देख्न सक्नुहुन्छ हजुर कन्ट्रोल नम्बर याद गर्नु होला अमृतमान परियार हुनुहुन्छ तपाईले जित्नु भएको 2000 येन को गिफ्ट भाउचर हामीले तपाईको ठेगानामा पोस्ट गर्ने छौ हजुर उहाँको नाम अमृतमान परियार रहेको छ कन्ट्रोल नम्बर याद गर्नु हुन अनुरोध गर्न चाहन्छु यदि उहाँ लाइभमा हुनुहुन्छ भने उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना पनि हामी वेलकम क्याम्पेन 2021 अन्तर्गत छौ हजुर हामीले 20 जना भाग्यशाली विजेताको नाम यो लाइभ मार्फत लाइभ लकी ड्र गरेर यहाँहरुमा ल्याइसकेका छौ तपाईहरु जो जो लाइभ हेर्दै हुनुहुन्छ यहाँहरुप्रति हार्दिक नमन र अन्तिममा हामीसँग एक जना भाग्यशाली विजेताको नाम छ हजुर वेलकम क्याम्पेन 2021 अन्तर्गत श्री एक्सप्रेस मन्त्रास्पर जापानमा बाट नेपाल पैसा पठाउनु हुने तपाई सेवाग्राही मध्ये हरेक हप्ता 21 जनालाई 2000 येन को गिफ्ट भाउचर प्रदान गर्ने उद्देश्यले यो क्याम्पेन हामीले ल्याएका थियौ र यो हप्ता भन्नाले जनवरी 4 तारिक देखि हिजो 10 तारिक सम्म हजुर जसले नेपाल पैसा पठाउनु भएको छ उहाँहरु मध्येका 20 जनाको नाम हामीले घोषणा गरिसकेका छौ र अब रह्यो एक जना विजेताको नाम हजुर एक जना विजेताको नाम म घोषणा तर्फ लाग्छु तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ वेलकम क्याम्पेन 2021 अन्तर्गत छौ हामी नयाँ वर्ष 2021 को आगमनसँगै हामीले यो क्याम्पेन ल्याएका थियौ यहाँहरुका लागि तपाई जसलाई जसले हामीलाई वेलकम क्याम्पेनमा हौसला दिनुभएको छ साथ दिनुभएको छ सहयोग गर्नुभएको छ उहाँहरुप्रति हामी आभार प्रकट गर्न चाहन्छौ हामी उहाँहरुको ऋणी छौ र आगामी दिनमा पनि नयाँ नयाँ योजना लिएर यहाँहरुमा आज उपस्थित हुने छौ हामी तपाईसँगलाई हामीलाई साथ सहयोग दिनु होला भन्न चाहन्छु र विगत चाहिँ तपाईहरुलाई विगतका वर्षहरुमा चाहिँ यो वर्ष पनि तपाईले 2021 मा कुन क्याम्पेन आउँछ भनेर धेरैले प्रश्न गर्नु भएको छ तपाईको प्रश्नका लागि पनि हामीले रिप्लाई गरिसकेका छौ प्रश्नका लागि त अझै पनि हामी आभार प्रकट गर्न चाहन्छौ तपाईहरुले डिसेम्बर देखि नै यो नयाँ वर्षमा कुन क्याम्पेन हो हजुर भन्नु भएको छ उहाँहरुप्रति हामी धेरै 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 भन्दा धेरै आभार प्रकट गर्न चाहन्छौ तपाईहरुका लागि र सबैका लागि र सहजताका लागि तपाईहरु सबैले होस् भन्ने कामनाका साथ हामीले हरेक हप्ता 21 जना विजेताको नाम घोषणा गर्ने जमर्कोले यो क्याम्पेन यहाँहरुमा आज दिएर आएका थियौ र तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ
यहाँले पढ्न पनि सक्नुहुन्छ वेलकम क्याम्पेन 2021 अन्तर्गत छौँ हामी तपाईँको प्रतीक्षाको घडीको अन्तिम विजेताको नाम अब म घोषणा गर्न गइरहेको छु र प्रतीक्षाको घडी अन्तर्गत अन्तिम विजेता को हुनुहुन्छ त भन्ने यहाँलाई लागिसकेको होला हजुर तपाईँले स्क्रिनमा देखाइएको योजना अन्तर्गत आज जनवरी 11 तारिक सोमबार वेलकम क्याम्पेन अन्तर्गत छौँ हामी विजेताको नाम घोषणा गर्ने दिनमा छौँ हामी र 20 विजेताको नाम घोषणा गरिसकेका छौँ हामीले त्यो पनि लाइभ लकी ड्र मार्फत प्रत्यक्ष रूपमा तपाईँकै आँखाको अगाडि र अब एकजना भाग्यशाली विजेता हामीसँग बाँकी हुनुहुन्छ 20 नम्बरमा प्रवेश गरिसकेका छौँ हामी अब 21 नम्बरमा लाग्दै गर्दा को हुनुहुन्छ त 21 नम्बरको भाग्यशाली विजेता यहाँलाई फेरि पनि मैले दरिगामा चाहेँ जनवरी 4 तारिकदेखि जनवरीको 10 तारिकसम्म नेपाल पैसा पठाउने तपाईँ तमाम सेवाग्राहीहरूको नाम यो सिस्टममा छ वेलकम क्याम्पेन 2021 अन्तर्गतको सिस्टममा छ तपाईँहरू ज जसले प्रयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना र हामीलाई साथ सहयोग दिनुभएकोमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र अब म भूमिकामा बाँधिकन 21 नम्बरको आजको अन्तिम नम्बर भनौँ 21 नम्बरको भाग्यशाली विजेताको नाम घोषणा गर्न जाँदैछु को हुनुहुन्छ त 21 नम्बरको भाग्यशाली विजेताको नाम तपाईँ पनि हेर्दै हुनुहोला र तपाईँलाई पनि खुदुरी लागेको होला मलाई पनि त्यस्तै छ र म ढिलो नगरिकन वेलकम क्याम्पेन 2021 अन्तर्गतको अन्तिम विजेता यानि कि 21 नम्बरको विजेताको नाम घोषणा गर्न जाँदैछु यहाँले स्क्रिनमा देख्न सक्नुहुन्छ हजुर को हुनुहुन्छ कन्ट्रोल नम्बर याद गर्नुहोला को हुनुहुन्छ त 21 नम्बरको भाग्यशाली विजेता पहिलो हप्ताको हजुर भरत कुँवर हुनुहुन्छ मलाई धेरै धेरै बधाई शुभकामना पनि 21 नम्बरमा पर्न सफल हुनुभएको छ उहाँलाई धेरै धेरै बधाई शुभकामना पनि कन्ट्रोल नम्बर याद गर्नुहोला भरत कुमार सर यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना हजुर वेलकम च्याम्पियन अन्तर्गत थियौँ हामी ज जसको नाम हामीले आज घोषणा गरेका छौँ तपाईँहरू 21 भाग्यशाली विजेताको नाम घोषणा गरेका छौँ त्यो पनि लाइभ लकी ड्र मार्फत भनेका थियौँ हामीले त्यही अन्तर्गत घोषणा गरेका छौँ तपाईँहरू सबैलाई हार्दिक बधाई अनि शुभकामना सिटी एक्सप्रेस मैकास्ट जापान तपाईँहरूप्रति आभारी छ र अन्तिममा मैले सरस्वती थोरै कुरा यहाँलाई अवगत गराउन चाहन्छु तपाईँहरूलाई धेरैलाई थाहा नहुनसक्छ अथवा थाहा भए पनि यहाँलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ वेलकम क्याम्पेन जनवरी 4 तारिकदेखि जनवरी 31 तारिकसम्म नेपाल पैसा पठाउनु हुने ग्राहक वर्गहरूको हकमा लागु हुने भनेका छौँ हामीले र त्यो योजना अन्तर्गत पहिलो हप्ताको लकी ड्र आज हामीले गरिसकेका छौँ लकी ड्रको समापन भइसकेको छ 21 भाग्यशाली विजेताको नाम हामीले घोषणा गरिसकेका छौँ यहाँको ज जसको नाम 21 विजेतासम्म आइपुग्दा ज जसको नाम घोषणा भएको छ उहाँलाई धेरै धेरै बधाई शुभकामना पनि यदि तपाईँ कोही छुट्टेको जस्तो मेरो त भएन भन्ने जस्तो लाग्छ भने हामीसँग अझै पनि 3 हप्ता बाँकी छन् हजुर हामीसँग अझै 3 हप्ता बाँकी छन् यो पहिलो हप्ताको लकी ड्र हामीले गरिसकेका छौँ तपाईँहरू प्रतीक्षारत रहनुहोला तपाईँको माया स्नेह र साथ सहयोगको खाँचो छ सिटी एक्सप्रेस पञ्चायतको जापानलाई यहाँसम्म तपाईँ ज जसले हामीलाई साथ सहयोग दिनुभएको छ उहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ सिटी एक्सप्रेस पञ्चायतको जापान परिवार भन्दै तपाईँहरू सम्पूर्ण ज जसले लाइभ हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णको समय शुभ रहोस् शुभ दिनको कामना आगामी समयमा पनि शुभ होस् सन् 2021 तपाईँहरूमा खुसी छाओस् सफलता होस् भन्ने कामनाका साथ हामी अर्को हप्ता पुनः सोमबार 21 भाग्यशाली विजेताको नाम लिएर आउनेछौँ लाइभ लकी ड्र मार्फत प्रतीक्षा गर्नुहोला तबसम्मका लागि यहाँहरू सबैको समय शुभ रहोस् नमस्कार।